तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। यो भन्दा अगाडि चाहिँ हामीले एउटा अनरियल इन्जिनमा चाहिँ सिम्पल एउटा प्रोजेक्ट बनाएको थियौं र जसको चाहिँ हामीले म्याप एउटा लबी भनेर चाहिँ सेभ गरिसकेका थियौं हैन। यो चाहिँ अहिले पुरै ब्ल्याङ्क छ, यसमा केही पनि छैन। अब हामी चाहिँ के गर्छौं भने यो त हामीले अनरियल इन्जिनको एउटा डिफल्ट म्याप लिएको थियौं र त्यसलाई हामीले यहाँनेर युज गर्यौं। तर अब हामी चाहिँ यस भिडियोमा के गर्छौं भने हामी एउटा म्याप बनाउँछौं जुन चाहिँ कम्प्लिट जिरो देखिबाट हामी स्टार्ट गर्छौं। त्यसको लागि चाहिँ म आए फाइलमा न्यू लेभल, म के गर्छु एम्प्टी लेभल मैले सिलेक्ट गरेँ र मैले क्रिएट गर्दिए। यो लेभल मेरो पुरै ब्ल्याङ्क छ, यसमा केही पनि छैन। अब हामीलाई लाइटहरु चाहियो, त्यसको लागि यहाँनेर हामीलाई एउटा प्लस आइकन हुन्छ, यहाँनेर म आए र यहाँनेर लाइट्स भनेर दिएको छ, म एउटा लिन्छु स्काई लाइट। अब मैले स्काई लाइट लिए, त्यही पनि यसमा अझै पनि अँध्यारो छ, त्यसको लागि हामीलाई डाइरेक्सन लाइट पनि चाहिन्छ। फेरि आए म लाइट्समा र डाइरेक्सन लाइट, शेप्समा आए र मैले एउटा क्यूब लिए। यसलाई अहिले म ई थिचेर यसको स्केल म अहिले बढाइदिन्छु। ल हेर्न सक्नुहुन्छ एउटा यहाँनेर हाम्रो लाइटहरु सेटअप भइसक्यो, तर हाम्रो स्काईहरु केही पनि देखेको छैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनेर भिजुअल इफेक्ट्समा आएर एउटा हामीले स्काई एटमोस्फियर लिनु पर्यो। अब हाम्रो स्काई देखिन थाल्यो र अब यो जुन हाम्रो ब्ल्याङ्क एरियामा जुन ब्ल्याक कलर देखिरहेछ, यसले अलि हाम्रो राम्रो देखिरहेछ हैन। त्यसको लागि हामी चाहिँ यो एक्सपोनेन्शियल हाइट फग भन्ने छ, यो म लिन्छु। अब यहाँनेर हाम्रो आकाशमा हेर्नु भने घाम छ तर बादलहरु छैन, त्यसको लागि हामीलाई एउटा भोलोमेट्रिक क्लाउड भन्ने हुन्छ, त्यो पनि म लिन्छु, भोलोमेट्रिक क्लाउड। अब यो भएपछि हाम्रो आकाशमा बादलहरु देखिरहेछ। अब अहिले हेर्दाखेरि चाहिँ हाम्रो म्यापहरु एकदम अघि हामीले लिएको डिफल्ट म्याप जस्तै लगभग यो हाम्रो म्याप पनि देखिन गएको छ।